लागि नयाँ भिडियो लिएर आइसकेको छु। बाइकको ट्रेलमा अब यो 5 वटा क्वेशनबाट मात्र आउँछ पार्ट 2। यो पार्टमा म तपाईलाई भन्ने छु यो सवारी सञ्चालन सम्बन्धी ज्ञानको जम्मा 130 वटा क्वेशन रहेको छ। यो 130 वटा क्वेशन मध्ये 5 वटा क्वेशन आउँछ 25 मार्कमा। त्यसैले म तपाईलाई आज तपाईले यो भिडियो हेर्नुभयो भने तपाई 25 मार्कको सोल्भ गर्न सक्नुहुन्छ यो भिडियो हेरेर, किनकि म तपाईलाई 130 वटा क्वेशन भन्ने छु। यही 130 वटा क्वेशनबाट 5 वटा क्वेशन ग्यारेन्टेड आउँछ एक्जाममा, त्यो 25 मार्कको हुनेछ। म तपाईलाई अब त्यो सवारी सञ्चालन सम्बन्धी ज्ञानको 130 वटा क्वेशन भन्न गइरहेको छु। अब म तपाईलाई सवारी ज्ञान सम्बन्धी 130 वटा क्वेशनहरु भन्न गइरहेको छु। योबाट तपाईलाई 25 मार्कको आउँछ। बाइक र स्कुटरको लिखित एक्जाम तपाई दिइराख्नु भएको छ भने त्यसमा तपाईलाई यो 25 मार्कको आउँछ। क ए र के को तपाई वर्ग ए र के को यदि तपाई लिखित एक्जामको दिन गइराख्नु भएको छ भने तपाईलाई यो 130 वटा क्वेशनबाट 5 वटा क्वेशन आउँछ, त्यसमा 25 मार्कको क्वेशन हुनेछ। म तपाईलाई भन्ने छु 1 नम्बरमा क्वेशन रहेको छ जेब्रा क्रसिङ के को लागि प्रयोग गरिन्छ। यसको सही उत्तर रहेको छ पैदल यात्रीले बाटो काट्न। त्यसैगरी 2 नम्बरमा रहेको छ बढी उकालोमा सवारी चलाउँदा कुन गियरमा चलाउनु पर्छ। यसको सही उत्तर रहेको छ 1 गियर। त्यसै 3 नम्बरमा रहेको छ ओभरटेक गर्दा कुन साइडबाट गर्नुपर्छ। यसको सही उत्तर रहेको छ दायाँ साइडबाट। त्यसै 4 नम्बरमा रहेको छ निम्न मध्ये सवारी चालकको कर्तव्य कुन हो। यसको सही उत्तर रहेको छ माथिको सबै। त्यसैगरी तपाईले हेरिराख्नु होला 5 नम्बरमा रहेको छ गुडिरहेको मोटरसाइकललाई 81 रोक्नु पर्यो भने के गर्नु पर्छ। दुवै यसको सही उत्तर रहेको छ क नम्बरको दुवै ब्रेकलाई एकैपल्ट थिच्ने। त्यसैगरी 6 नम्बरमा रहेको छ मोटरसाइकल दर्ता गर्ने नियम कुन हो। यसको सही उत्तर रहेको छ ग नम्बरको यातायात व्यवस्था कार्यालय। त्यसैगरी 7 नम्बरमा रहेको छ इम्बेक्स नम्बर प्लेट बिग्रेमा के गर्नुपर्छ। यसको सही नम्बर रहेको छ ग नम्बरको यातायात व्यवस्था कार्यालयमा निवेदन दिने। त्यसैगरी 8 नम्बरमा रहेको छ इम्बेक्स नम्बर प्लेट भनेको के हो। यसको सही उत्तर रहेको छ प्लेटमा उठाएर अक्षर र अङ्क लेखेको। त्यसैगरी 9 नम्बरमा रहेको छ रातको समयमा गाडी पार्क गर्दा बालिने लाइट कुन हो। यसको सही उत्तर रहेको छ ग नम्बरको पार्किङ लाइट। त्यसैगरी 10 नम्बरमा रहेको छ सवारी चालक अनुमति पत्र लिन कस्तो फार्म भर्नु पर्छ। यसको सही उत्तर रहेको छ ख नम्बरको अनलाइन फारम। त्यसैगरी 11 नम्बरमा रहेको छ निम्न मध्ये सवारी चालकको कर्तव्य कुन हो। यसको सही उत्तर रहेको छ ग नम्बरको कन्डिसन चेक गरेर गाडी चलाउने। त्यसैगरी 11 नम्बरमा रहेको छ ड्राइभिङ परीक्षण केन्द्रको कार्य तलका मध्ये कुन हो। यसको सही उत्तर रहेको छ सवारी चलाउन प्रशिक्षण दिने। त्यसैगरी 13 नम्बरमा रहेको छ कुन अवस्थामा सवारी साधन चलाउनु हुँदैन। यसको सही उत्तर रहेको छ ग नम्बरको क र ख दुवै। कमा रहेको छ मादक पदार्थ सेवन गरेको अवस्थामा। त्यसैगरी ख नम्बरमा रहेको छ कलर छुट्याउन नसक्नेमा। यो दुईवटा कुनै अवस्था आयो भने त्यो सवारी साधन चलाउनु हुँदैन। त्यसैगरी 14 नम्बरमा रहेको छ सडक पार गर्दा कसलाई प्राथमिकता दिनुपर्छ। यसको सही उत्तर रहेको छ घ नम्बरको माथिका सबै स्कुले विद्यार्थीलाई। क नम्बरमा ख नम्बरमा रहेको छ शारीरिक अपाङ्गता भएका व्यक्तिलाई र ग नम्बरमा रहेको छ बुढाबुढीलाई। त्यसै 15 नम्बरमा रहेको छ ओभरटेक गर्न गाडीको सवारीलाई कसरी सङ्केत दिनुपर्छ। यसको सही उत्तर रहेको छ घ नम्बरको माथिका सबै हेडलाइट बालेर, हर्न बजाएर, साइकल साइड लाइट बालेर। त्यसैगरी 16 नम्बरमा रहेको छ पैदल यात्रीले कुन कुन स्थानबाट बाटो काट्नु पर्दछ। यसको सही उत्तर रहेको छ घ नम्बर माथिका सबै जेब्रा क्रसिङबाट। ग नम्बर ख नम्बर रहेको छ सबवेबाट। ग नम्बरमा रहेको छ आकाशे पुलबाट। त्यसैगरी अब 17 नम्बरमा रहेको छ शहरी इलाकामा सवारी चलाउँदा के गर्नुपर्छ। यसको सही उत्तर रहेको छ क नम्बरको गति सीमित गर्नुपर्छ। त्यसैगरी 18 नम्बरमा रहेको छ
आपतकालीन सवारी कुन हो, त्यसको सही उत्तर रहेको छ ग नम्बरको सब वाहन, दमकल र एम्बुलेन्स। त्यसै गरी 19मा रहेको छ आफ्नो सवारी भन्दा पछाडिको सवारीले ओभरटेक गर्न लाग्दा के गर्नुपर्छ, यसको सही उत्तर रहेको छ घ नम्बरको स्लो गरी साइड दिने। त्यसै गरी 20 नम्बरमा रहेको छ जेब्रा क्रसिङको रेखाङ्कन कुन कुन रङले गरिएको हुन्छ, यसको सही उत्तर रहेको छ क नम्बरको सेतो र कालो। त्यसै गरी 21 नम्बरमा रहेको छ टर्निङमा गाडी चलाउँदा कसरी चलाउनु पर्छ, यसको सही उत्तर रहेको छ घ नम्बर माथिका सबै। यसको क नम्बरमा रहेको छ सकभर लो गियरमा चलाउने, सेकेन्डमा रहेको छ स्पिड कम गर्नेमा, र ग नम्बरमा रहेको छ टर्निङ अगाडि नै 2-3 पटक हर्न बजाउने। अब 22 नम्बरमा रहेको छ सवारी साधन दायाँ मोड्दा के गर्नुपर्छ, यसको सही उत्तर रहेको छ ग नम्बरको दायाँ साइड लाइट दिने मोड्ने। 23 नम्बरमा रहेको छ साइड रोडबाट मेन रोडमा पस्ने बेलामा चालकले के गर्नुपर्छ, यसको सही उत्तर रहेको छ ग नम्बरको सिङ्गल दिँदै सुरक्षित गतिमा प्रवेश गर्ने। त्यसै गरी 24 नम्बरमा रहेको छ लुकिङ ग्लास कुन समयमा हेर्नुपर्छ, यसको सही उत्तर रहेको छ घ नम्बरमा माथिका सबै अवस्थामा हेर्ने, ओभरटेक गर्दा मात्र हेर्ने, ब्याक गर्दा मात्र हेर्ने, दायाँ अथवा बायाँ मोड्दा मात्र हेर्ने, यसको सही उत्तर रहेको छ माथिका सबै। त्यसै गरी 25 नम्बरमा रहेको छ कस्तो क्षेत्रमा हर्न बजाउनु हुँदैन, यसको सही उत्तर रहेको छ ग नम्बर विद्यालय र अस्पताल नजिक। 26 नम्बरमा रहेको छ मोटरसाइकल चलाउँदा टाउको बचाउने मुख्य उपाय के हो, यसको सही उत्तर रहेको छ घ नम्बरको हेलमेट लगाउने। त्यसपछि अब 27 नम्बरमा रहेको छ पानी परेको बखत सवारी चलाउँदा के कुरामा विशेष ध्यान पुर्याउनु पर्छ, यसको सही उत्तर रहेको छ माथिका सबै। चक्का चिप्लिने, ख नम्बरमा रहेको छ ब्रेक नलाग्ने, ग नम्बरमा रहेको छ पैदल यात्रुलाई हिलो छ्यापिने। त्यसै 28 नम्बरमा रहेको छ आफूभन्दा अगाडिको गाडीको स्पिड कम हुँदै गएको केबाट थाहा हुन्छ, यसको सही उत्तर रहेको छ क नम्बर ब्रेक लाइटबाट। त्यसै 29 नम्बरमा रहेको छ दुई पाङ्ग्रे सवारी साधनमा कति जनासम्म यात्रा गर्न मिल्छ, यसको सही उत्तर रहेको छ ख नम्बरको 2 जनासम्म। त्यसै 30 नम्बरमा रहेको छ कस्तो अवस्थामा ओभरटेक गर्नु हुँदैन, यसको सही उत्तर रहेको छ ग नम्बर माथिका सबै। क नम्बरमा रहेको छ जेब्रा क्रसिङमा गाडीले ओभरटेक गरिरहेको अवस्थामा, र ग नम्बरमा रहेको छ कुहिरो लागेको बेलामा, यो तिनटै अवस्था हो। त्यसै गरी 31 नम्बरमा रहेको छ मोटरसाइकल चलाउनु पूर्व कुन कुन कुरामा ध्यान दिनुपर्छ, यसको सही उत्तर हो घ नम्बर माथिका सबै। क नम्बरमा रहेको छ सवारीको अवस्था हेर्ने, ख नम्बरमा रहेको छ इन्धन कति छ भनेर चेक गर्ने, र ग नम्बरमा रहेको छ क्लच र एक्सिलेटरको अवस्था चेक गर्ने। त्यसै गरी 32 नम्बरमा रहेको छ विद्यालय तथा अस्पताल अगाडि सवारी चलाउँदा के गर्नु हुँदैन, यसको सही उत्तर रहेको छ घ नम्बर माथिका सबै। हर्न बजाउन, तीव्र गतिमा चलाउन र ओभरटेक गर्ने। त्यसै गरी 33 नम्बरमा रहेको छ बडका ट्राफिक चिन्हले के जनाउँछ, यसको सही उत्तर रहेको छ सूचनामूलक क नम्बर। त्यसै गरी 34 नम्बरमा रहेको छ रातको समयमा ओभरटेक गर्न गाडीको सवारीलाई कसरी सङ्केत दिनुपर्छ, यसको सही उत्तर छ क नम्बर हेडलाइट हाई र डिम गरेर। 35 नम्बरमा रहेको छ गोलो घुम्तीमा कताबाट आउने सवारी साधनलाई पहिलो प्राथमिकता दिनुपर्छ, यसको सही उत्तर छ क नम्बर दायाँबाट आउनेलाई। लेन अनुशासन भनेको के हो, यसको सही उत्तर छ ख नम्बर आफ्नो लेनबाट मात्र सवारी चलाउने। 37 नम्बरमा रहेको छ कुन कुन सवारीमा गति सीमित हुँदैन, यसको सही उत्तर हो क नम्बर दमकल, एम्बुलेन्स र विशिष्ट सवारीमा। त्यसै 38 नम्बरमा रहेको छ फुटपाथ किन बनाइएको हो, यसको सही उत्तर हो ग नम्बर पैदल यात्री हिँड्न। त्यसै गरी 39 नम्बरमा रहेको छ ट्राफिक प्रहरीले गल्ती देखाए सवारीलाई रोकेमा कस्तो व्यवहार गर्नुपर्छ, यसको सही उत्तर हो ग नम्बर नम्रतापूर्वक गल्ती महसुस गर्ने। त्यसै 40 नम्बरमा रहेको छ सडकको रेखाङ्कन कुन कुन रङको प्रयोगबाट गरिन्छ, यसको सही उत्तर रहेको छ 1 क नम्बर सेतो र पहेँलो। त्यसै गरी 41 नम्बरमा रहेको छ साइड रोडबाट मेन रोडमा पस्ने बेलामा चालकले के गर्नु हुँदैन, यसको सही उत्तर रहेको छ घ नम्बर माथिका सबै।
क नम्बरमा रहेको छ सवारी साधनको गति बढाउन, ख नम्बरमा रहेको छ मेन रोडको बीचमा गाडी रोक्न र ग नम्बरमा रहेको छ सिग्नल नदिई प्रवेश गर्न। त्यसैगरी 42 नम्बरमा रहेको छ अग्नि नियन्त्रण यन्त्र भनेको के हो? यसको सही उत्तर हो घ नम्बर आगो निभाउन प्रयोग गरिने यन्त्र। त्यसैगरी 43 नम्बरमा रहेको छ मोटरसाइकल हाँकिरहेको बेला मोबाइलको घन्टी लगातार बज्यो भने के गर्नुहुन्छ? यसको सही उत्तर हो क नम्बर सुरक्षित तवरले किनारामा साइड लगाई फोन उठाउँछु र रोकिएर कुरा गर्छु। त्यसै 44 नम्बरमा रहेको छ तपाईको सवारी पछाडि एम्बुलेन्स आएमा के गर्नुहुन्छ? यसको सही उत्तर हो ख नम्बर साइड दिने। त्यसैगरी 45 नम्बरमा रहेको छ सवारी चलाउँदा के गर्नु हुँदैन? यसको सही उत्तर हो घ नम्बर माथिका सबै मोबाइलमा कुरा गर्नु हुँदैन, क नम्बर। ख नम्बरमा रहेको छ मादक पदार्थ सेवन गर्नु हुँदैन र ग नम्बर रहेको छ जथाभावी ओभरटेक गर्नु हुँदैन। त्यसैगरी 46 नम्बरमा रहेको छ नेपालमा सबभन्दा बढी दर्ता भएको सवारी साधन कुन हो? यसको सही उत्तर हो ग नम्बर मोटरसाइकल। त्यसैगरी 47 नम्बरमा रहेको छ मोटरसाइकलमा हरेक पटक गियर परिवर्तन गर्दा के थिच्नुपर्छ? यसको सही उत्तर हो क्लच। त्यसैगरी 48 नम्बरमा रहेको छ उकालो र ओह्रालो जाने मध्ये कुन चाहिँलाई पहिलो प्राथमिकता दिनुपर्छ? यसको सही उत्तर हो ख नम्बर उकालोमा गइरहेको सवारीलाई। सवारी साधन अब 49 नम्बरमा रहेको छ सवारी साधन बायाँ मोड्दा के गर्नुपर्छ? यसको उत्तर रहेको छ क नम्बरको बायाँ साइडलाई दिने मोड्ने। त्यसै 50 नम्बरमा रहेको छ मोटरसाइकल चलाउँदा के अनिवार्य छ? यसको सही उत्तर हो घ नम्बर हेलमेट लगाउन। त्यसै 51 नम्बरमा रहेको छ सवारीलाई मोड्दा कुन बत्ती बाल्नुपर्छ? यसको सही उत्तर हो घ नम्बर साइड लाइट। त्यसैगरी 52 नम्बरमा रहेको छ सवारी चालकले कस्तो अवस्थामा सवारी चलाउनु हुँदैन? यसको सही उत्तर हो माथिका सबै। त्यसैगरी 53 नम्बरमा रहेको छ सडक पार गर्दा कसरी गर्नुपर्छ? यसको सही उत्तर हो घ नम्बर जेब्रा क्रसिङबाट बिस्तारै पार गर्नुपर्छ। त्यसै 54 नम्बरमा रहेको छ कुन स्पिडमा तुलनात्मक रूपमा इन्धनको खपत कम हुन्छ? यसको सही उत्तर हो ग नम्बर हाई स्पिडमा चलाउँदा। 55 नम्बरमा रहेको छ इलेक्ट्रिक स्कुटरले तलका मध्ये के गर्नुपर्छ? यसको सही उत्तर हो घ नम्बर माथिका सबै सवारी दर्ता गर्नुपर्छ, क नम्बर। ख नम्बर सवारी चालक अनुमति पत्र लिनुपर्छ र ग नम्बर हेलमेट लगाएर मात्र चलाउनुपर्छ। 56 नम्बरमा रहेको छ साइड रोड भनेको कस्तो सडक हो? यसको सही उत्तर हो घ नम्बर मूल सडकमा जोडिने साना सडक। 57 नम्बरमा रहेको छ ओभरटेक भइरहेको बेला सवारी कुन गियरमा राख्नुपर्छ? यसको सही उत्तर हो 1 नम्बर गियरमा। त्यसैगरी अब 58 नम्बरमा रहेको छ सवारीको सुरक्षा भन्नाले केलाई बुझाउँछ? यसको सही उत्तर हो ग नम्बर सवारीको लक गर्ने। 59 नम्बरमा रहेको छ के कारणले गर्दा मोटरसाइकल बढी दुर्घटना हुने गर्दछ? यसको सही उत्तर हो घ नम्बर माथिका सबै अनियन्त्रित गतिमा चलाउँदा, ट्राफिक नियमको पालना नगर्दा, ओभर कन्फिडेन्ट हुँदा। त्यसैगरी 60 नम्बरमा रहेको छ सडकको किनारा कस्तो रङले मार्किङ गरिएको हुन्छ? यसको सही उत्तर हो ग नम्बर पहेँलो। त्यसैगरी 61 नम्बरमा रहेको छ 81 मोटरसाइकल रोक्दा के गर्नुपर्छ? यसको सही उत्तर हो दुवै ब्रेक एकैचोटि लगाउने। त्यसैगरी 62 नम्बरमा रहेको छ मोटरसाइकलमा सबभन्दा महँगो पार्ट्स कुन हो? यसको सही उत्तर हो क नम्बर इन्जन। त्यसैगरी 63 नम्बरमा रहेको छ सवारी साधन चलाउँदा के कुरामा ध्यान दिनुपर्छ? यसको सही उत्तर हो घ नम्बर माथिका सबै अगाडिको सवारी कता जाँदैछ हेर्ने। त्यसै ख नम्बरमा सकभर आफ्नो लेनमा सवारी चलाउने र ग नम्बरमा आफ्नो पछाडिको सवारीको गति हेर्ने। 64 नम्बरमा रहेको छ पछाडिबाट आइरहेको सवारीले ओभरटेक गर्न लाग्दा के गर्नु हुँदैन? यसको सही उत्तर रहेको छ घ नम्बर आफ्नो गाडीको गति बढाउन, हर्न बजाउन, आफ्नो सवारी स्लो नगरी साइड दिन। त्यसैगरी 65 नम्बरमा रहेको छ मोटरसाइकलको मुख्य काम के हो? यसको सही उत्तर रहेको छ ख नम्बर छिटो छरितो यात्रा गर्ने। त्यसैगरी 66 नम्बरमा रहेको छ सवारी आवागमनलाई नियमन गर्न सरकारी निकाय कुन हो? यसको सही उत्तर रहेको छ ग नम्बर क र ख दुवै। क नम्बरमा रहेको छ यातायात व्यवस्था विभाग। त्यसैगरी ख नम्बरमा रहेको छ ट्राफिक प्रहरी। त्यस्तैगरी 67 नम्बरमा रहेको छ पानीमा चक्का डुबेमा कुन गियर लगाउनु पर्दछ? यसको सही उत्तर हो क
क 1 नम्बर गियर। त्यस्तै गरी 68 नम्बरमा रहेको छ हर्नको प्रयोग कसरी गर्नुपर्छ, यसको सही उत्तर हो क नम्बर, नभई नहुने परिस्थितिमा मात्र प्रयोग गर्ने। त्यस्तै गरी 69 नम्बरमा रहेको छ सडक पार गर्दा कसलाई प्राथमिकता दिइरहनु पर्दैन, यसको सही उत्तर हो ग नम्बर, निजी सवारीलाई। त्यसै गरी 70 नम्बरमा रहेको छ तपाईको सवारी पछाडि दमकल आएमा के गर्नुहुन्छ, यसको सही उत्तर हो ख नम्बर, साइड दिने। त्यसै गरी 71 नम्बरमा रहेको छ सार्वजनिक सवारी साधनमा कतिजना सम्मले यात्रा गर्न मिल्छ, यसको सही उत्तर हो घ नम्बर, सिट संख्या बराबर। त्यस्तै गरी 72 नम्बरमा रहेको छ कस्तो अवस्थामा सवारी साधनहरू चलाउँदा एक आपसको दूरी बढिराख्नुपर्छ, यसको सही उत्तर हो घ नम्बर, हुस्सु र कुहिरो लागेको बेलामा। त्यसै गरी 73 नम्बरमा रहेको छ भिआइपी सवारी चलेको बेलामा आफ्नो सवारीलाई के गर्नुपर्छ, यसको सही उत्तर हो क नम्बर, रोकेर साइड दिने। त्यसै गरी 74 नम्बरमा रहेको छ तलका मध्ये कुन सवारी सडकमा गुड्दैन, यसको सही उत्तर रहेको छ घ नम्बर, माथिका सबै, रेल, प्लेन, पानी जहाज। त्यसै गरी 75 नम्बरमा रहेको छ लुकिङ ग्लासको प्रयोग कस्तो अवस्थामा गरिराख्नु पर्दैन, यसको सही उत्तर हो घ नम्बर, जेब्रा क्रसिङ गर्दा। 76 नम्बरमा रहेको छ सवारी चलाउनु पूर्व कुन कुन कुरामा ध्यान दिनुपर्छ, यसको सही उत्तर हो माथिका सबै, सवारीको अवस्था, इन्धन, क्लच र एक्सिलेटर। 77 नम्बरमा रहेको छ जेब्रा क्रस सडकको कुन भागमा राख्नुपर्छ, यसको सही उत्तर हो क नम्बर, मुख्य चोकमा। त्यसै गरी 78 नम्बरमा रहेको छ कस्तो ठाउँमा सवारीको गति कम गर्नु पर्दछ, यसको सही उत्तर हो घ नम्बर, माथिका सबै, क नम्बरमा रहेको छ दो बाटो, ख नम्बरमा रहेको छ चौबाटो र ग नम्बरमा रहेको छ बस्ती बाक्लो भएको ठाउँमा। त्यसै गरी 69 नम्बरमा रहेको छ ओह्रालोमा मोटरसाइकल चलाउँदा के गर्दा बढी सुरक्षित भइन्छ, यसको सही उत्तर हो ग नम्बर, बिस्तारै ब्रेक लगाउँदा। त्यसै गरी 80 नम्बरमा रहेको छ कुन सवारी साधनको चालकले यात्रा गर्दा ब्लू बुक बोकिराख्नु पर्दैन, यसको सही उत्तर हो घ नम्बर, गियरवाला साइकल। त्यस्तै गरी 81 नम्बरमा रहेको छ 1 नम्बर गियरमा मोटरसाइकल चलाउन उपयुक्त सडक कुन हो, यसको सही उत्तर रहेको छ क नम्बर, उकालो सडक। त्यस्तै गरी 82 नम्बरमा रहेको छ कस्तो सडकमा सार्वजनिक सवारी सञ्चालन गर्नु हुँदैन, यसको सही उत्तर हो ग नम्बर, रोड कायम नभएको। त्यसैले यदि तपाईँ अरू भिडियोहरू हेर्न चाहनुहुन्छ भने तपाईँ चाहिँ यो च्यानललाई सब्सक्राइब गर्नुहोला, यो सवारी साधन सम्बन्धी अरू भिडियोहरू हेर्नको लागि, अरू अब्जेक्टिभ क्वेसनहरू म तपाईँलाई भन्नेछु। त्यसै गरी अब 83 नम्बरमा भन्न गइरहेको छु। 83 नम्बरमा रहेको छ कुन सवारी साधन चलाउँदा हेलमेटको प्रयोग अनिवार्य छैन, यसको सही उत्तर हो ग नम्बर, इलेक्ट्रिक साइकल। 84 नम्बरमा रहेको छ सुरक्षित पार्किङ भन्नाले के बुझिन्छ, यसको सही उत्तर हो ख नम्बर, पार्किङ स्थलमा पार्किङ। त्यस्तै गरी 85 नम्बरमा रहेको छ बाक्लो, कुहिरो वा हुस्सो लागेको बेला सवारी साधन देख्न कुन बत्ती बाल्नुपर्छ, यसको सही उत्तर हो ग नम्बर, फग लाइट। त्यसै गरी 86 नम्बरमा रहेको छ सवारी साधनको पछाडिको रातो बत्ती कुन अवस्थामा बल्छ, यसको सही उत्तर हो घ नम्बर, ब्रेक लगाउँदा। त्यसै गरी 87 नम्बरमा रहेको छ विद्युतीय सवारीमा तलका मध्ये कुन पर्दैन, यसको सही उत्तर हो ग नम्बर, ग्यास टेम्पो। त्यसै गरी 88 नम्बरमा रहेको छ अस्पताल वा विद्यालय नजिक सवारी चलाउँदा कसरी चलाउनु पर्छ, यसको सही उत्तर हो घ नम्बर, माथिका सबै, सतर्कतापूर्वक, बिस्तारै, हर्न नबजाई। त्यस्तै गरी 99 नम्बरमा रहेको छ उकालोमा गाडी रोक्दा के गर्नुपर्छ, यसको सही उत्तर हो घ नम्बर, माथिका सबै, ओठ लगाउने, पहिलो गियरमा रोक्ने, ह्यान्ड ब्रेक लगाउने। त्यस्तै गरी 90 नम्बरमा रहेको छ आफूभन्दा अगाडिको गाडीको स्पिड कम हुँदै गएको केबाट थाहा पाउन सकिन्छ, यसको सही उत्तर हो घ नम्बर, केबाट थाहा पाउन सकिँदैन, यसको सही उत्तर हो घ नम्बर, मोबाइल फोनबाट सकिँदैन। त्यसै गरी 91 नम्बरमा रहेको छ सवारी चलाउँदा सिट बेल्टको प्रयोग किन गरिन्छ, यसको सही उत्तर हो ग नम्बर, दुर्घटना भए कम क्षति होस् भने। त्यसै गरी अब 92 नम्बरमा रहेको छ टी जंक्सन आइपुग्न लाग्दा आफ्नो सवारीलाई के गर्नुपर्छ, यसको सही उत्तर हो ग नम्बर,
गति कम गरी बाटो सुरक्षित भएपछि मात्र अघि बढ्ने। त्यसै गरी 93 नम्बरमा रहेको छ घुमेर जाने र सिधा जाने सवारी मध्ये कुन सवारीले प्राथमिकता पाउँछ? यसको सही उत्तर हो ख नम्बर सिधा जाने। 94 नम्बरमा रहेको छ सडकमा ट्राफिक बत्तीहरू कुन क्रमले बल्दछ? यसको सही उत्तर हो ग नम्बर हरियो, पहेँलो, रातो। त्यसै गरी 95 नम्बरमा रहेको छ फग लाइट कस्तो रङको हुन्छ? यसको सही उत्तर हो ख नम्बर पहेँलो। 96 नम्बरमा रहेको छ ब्लु बुक कहाँ राख्नुपर्छ? यसको सही उत्तर हो ग नम्बर चालकसँग। अब 97 नम्बरमा रहेको छ मोटरसाइकलमा दायाँ खुट्टाले के नियन्त्रण गर्छ? यसको सही उत्तर हो ख नम्बर ब्रेक। मोटरसाइकलमा बायाँ खुट्टाले के नियन्त्रण गर्छ? यसको सही उत्तर हो ग नम्बर गियर। त्यसैगरी 99 नम्बरमा रहेको छ दुई पाङ्ग्रे सवारीमा बायाँ हातले के नियन्त्रण गर्छ? यसको सही उत्तर हो क र ख दुवै। क क्लच, ख ब्रेक। त्यसैगरी अब 100 नम्बरमा रहेको छ दुई पाङ्ग्रे सवारीमा दायाँ हातले के नियन्त्रण गर्छ? यसको सही उत्तर हो घ नम्बर ख र ग दुवै। खमा रहेको छ ब्रेक र गमा रहेको छ एक्सिलेटर। 101 नम्बरमा रहेको छ दुई पाङ्ग्रे सवारीमा फुट ब्रेक कुन चक्कामा लाग्छ? यसको सही उत्तर हो ग नम्बर पछाडिको चक्कामा। त्यस्तै 102 नम्बरमा रहेको छ मोटरसाइकलमा कुन गियर हुँदैन? यसको सही उत्तर हो ग नम्बर ब्याक गियर। त्यसै गरी 103 नम्बरमा रहेको छ कस्तो सडकमा ब्रेक फेल हुँदा सबभन्दा बढी खतरा हुन्छ? यसको सही उत्तर हो क नम्बर ओह्रालो सडकमा। त्यसै गरी 104 नम्बरमा रहेको छ तपाईँ आफ्नो मोटरसाइकल कसरी स्टार्ट गर्नुहुन्छ? यसको सही उत्तर हो क नम्बर गियर चेक गरेर। 105 नम्बरमा रहेको छ पछाडिबाट भिआइपी सवारी आइरहेको अवस्थामा आफ्नो सवारीलाई के गर्नुहुन्छ? यसको सही उत्तर हो ग नम्बर गति कम गरेर साइड दिन्छ। त्यस्तै गरी 106 नम्बरमा रहेको छ सवारी चलाउँदा पानी परेको बेलामा अगाडिदेखि केही देखिएन भने के गर्नुहुन्छ? यसको सही उत्तर हो ख नम्बर वाइपर चलाउँछु। त्यस्तै 107 नम्बरमा रहेको छ सहरी इलाकामा प्रति घण्टा कति किलोमिटर भन्दा बढीको गतिमा सवारी चलाउनु हुँदैन? यसको सही उत्तर हो ग नम्बर 40 किलोमिटर। त्यस्तै 108 नम्बरमा रहेको छ कस्तो सडकमा सवारी साधन कम गतिमा चलाउनु पर्छ? यसको सही उत्तर हो घ नम्बर पैदल यात्री क्रसिङमा। 109 नम्बरमा रहेको छ सवारी साधन पार्किङ कहाँ गर्नुपर्छ? यसको सही उत्तर हो ख नम्बर पार्किङ लेखिएको ठाउँमा। 110 नम्बरमा रहेको छ कस्तो अवस्थाको गाडी हाँक्ने हुँदैन? यसको सही उत्तर हो ख नम्बर ब्रेक बिग्रिएको। त्यस्तै 11 नम्बरमा रहेको छ चालकमा हुनुपर्ने गुण के हो? यसको सही उत्तर हो घ नम्बर माथिका सबै। धैर्य रहने, अरूप्रति सद्भाव राख्ने, पूर्व अनुमान लगाउन सक्ने। त्यस्तै 112 नम्बरमा रहेको छ सवारी पार्किङ गर्न नपाइने स्थान कुन हो? यसको सही उत्तर रहेको छ घ नम्बर माथिका सबै। घर वा कार्यालयको गेट अगाडि, उकालो सडकमा, ओह्रालो सडकमा। 113 नम्बरमा रहेको छ सवारी चालकले जेब्रा क्रसिङमा के गर्नुपर्छ? यसको सही उत्तर हो ग नम्बर कम गतिमा चलाउने। त्यसै 114 नम्बरमा रहेको छ बीच बाटोमा मोटरसाइकल बिग्रिएमा के गर्नुहुन्छ? यसको सही उत्तर हो घ नम्बर रोकेर साइड लगाउँछु। त्यसै 115 नम्बरमा रहेको छ कस्तो अवस्थामा क्लच थिचेर मोटरसाइकल चलाउन खतरा हुन्छ? यसको सही उत्तर हो घ नम्बर माथिका सबै। ओह्रालोमा, बढी स्पिडमा, मोडमा। त्यस्तै 116 नम्बरमा रहेको छ मोटरसाइकलमा के गर्दा गति बढ्छ? यसको सही उत्तर हो ग नम्बर एक्सिलेटर बढाउँदा। त्यस्तै 117 नम्बरमा रहेको छ ओह्रालोमा मोटरसाइकल चलाउँदा के थिच्यो भने बढी खतरा हुन्छ? यसको सही आन्सर रहेको छ क नम्बर क्लच थिचा। त्यस्तै 158 नम्बरमा रहेको छ ओभरटेक गर्दा कुन गियर प्रयोग गर्नुपर्छ? यसको सही उत्तर हो घ नम्बर आवश्यकता अनुसारको उपयोग गियर। 119 नम्बरमा रहेको छ कस्तो अवस्थामा अरू सवारीलाई ओभरटेक गर्न इसारा गर्नु हुँदैन? यसको सही उत्तर हो घ नम्बर माथिका सबै। घुम्तियाउने बेलामा, अगाडिबाट सवारी आइरहेको अवस्थामा, अगाडिको सडक साँघुरो भएको अवस्थामा। त्यस्तै 120 नम्बरमा रहेको छ सवारी चालक भन्नाले कसलाई बुझाउँछ? यसको सही उत्तर हो ख नम्बर सवारी चालक अनुमति पत्र लिएको व्यक्ति। त्यस्तै 121 नम्बरमा रहेको छ स्कुटर
चालकले दाहिने खुट्टाले के नियन्त्रण गर्छ, यसको सही उत्तर हो घ नम्बर कुनै पनि होइन। त्यस्तै 122 नम्बरमा रहेको छ मोटरसाइकल चालकको साथमा अनिवार्य हुने पर्ने चिज के हो, यसको सही उत्तर हो ग नम्बर माथिका सबै ब्लू बुक, लाइसेन्स, हेलमेट। त्यसै 123 नम्बरमा रहेको छ मोटरसाइकलको अधिकतम प्रति घण्टा गति कति हो, यसको सही उत्तर हो क नम्बर 50 किलोमिटर। त्यस्तै 124 नम्बरमा रहेको छ ओभरटेक गर्न नहुने स्थान कुन हो, यसको सही उत्तर हो ग नम्बर माथिका सबै दोबाटो स्थलमा मोड वा घुम्तीमा। त्यसै गरी 125 नम्बरमा रहेको छ सवारी हाँकिरहेको बेलामा कस्तो सवारी साधनलाई साइड दिनुपर्छ, यसको सही उत्तर हो घ नम्बर माथिका सबै उकालोमा आउँदै गरेको सवारीलाई, घामको दिशातिर गइरहेको सवारीलाई, आकस्मिक सेवाका सवारीलाई। त्यसै गरी 126 नम्बरमा रहेको छ मन्द गतिका सवारी सडकको कुन साइडबाट हाँक्नुपर्छ, यसको सही उत्तर हो ख नम्बर बायाँबाट। त्यस्तै 127 नम्बरमा रहेको छ सवारी चालकमा हुनुपर्ने गुण के हो, यसको सही उत्तर हो घ नम्बर माथिका सबै सजगता, सहनशीलता र विनम्रता। त्यसै गरी 128 नम्बरमा रहेको छ स्कुटर र मोटरसाइकलमा कति पाउन्ड हावा भर्नु उपयुक्त हुन्छ, यसको सही उत्तर हो क नम्बर 15 देखि 25 पाउन्ड। 129 नम्बरमा रहेको छ बाक्लो बस्ती भएको इलाकामा प्रति घण्टा अधिकतम कति मिटरको गतिमा सवारी चलाउनु पर्छ, यसको सही उत्तर हो क नम्बर 40 किलोमिटर। त्यसै गरी 130 नम्बरमा रहेको छ ब्रेथलाइजरले के काम गर्छ, यसको सही उत्तर हो क नम्बर मादक पदार्थ सेवनको जाँच गर्दछ।